शान्ति। आज कार्तिक 5 गते सोमबार 21 अक्टोबर 2024। बाबाको महावाक्य प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे सच्चा बाबासँग सच्चा बना, सच्चाईको चाट राख, ज्ञानको अहंकार छोडेर यादमा रहने पूरा पुरुषार्थ गर। निरहंकारी बाबा हामी बच्चाहरूलाई आफू समान बनाउन चाहनुहुन्छ, त ज्ञानको पनि बच्चाहरूमा अहंकार नरहोस् त्यसको लागि बाबा भन्दै हुनुहुन्छ, यादमा रहने पुरुषार्थ गर्नुहोस्। जब यादमा रहन्छौँ तब अहंकार आउन सक्दैन। त सच्चा बाबासँग सच्चा भएर रहनु छ, सत्यताको चाट राख्नु छ। प्रश्न, महावीर बच्चाहरूको मुख्य लक्षण कस्तो हुन्छ? उत्तर, महावीर बच्चाको बुद्धिमा निरन्तर बाबाको याद हुन्छ। महावीर अर्थात् शक्तिमान। महावीर त्यो हो जसलाई निरन्तर खुसी हुन्छ, जो आत्मा अभिमानी हुन्छ, अलिकति पनि देहको अहंकार हुँदैन। यस्ता महावीर बच्चाहरूको बुद्धिमा हुन्छ, म आत्मा हुँ। बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाले सोध्नुभयो, महावीर बच्चाहरूको मुख्य लक्षण कस्तो हुन्छ? त महावीरको लक्षण एक त निरन्तर बाबाको याद हुन्छ। त महावीर ऊ हो जसमा सर्वशक्तिहरू हुन्छ। महावीर ऊ हो जसलाई निरन्तर खुसी हुन्छ, जो निरन्तर खुसीमा रहन्छ, आत्मा अभिमानी रहन्छ, देहको अहंकार हुँदैन। त्यस्ता महावीर बच्चाहरूको बुद्धिमा सदैव यही हुन्छ कि म आत्मा हुँ। बाबाले म आत्मालाई पढाइरहनु भएको छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, आफूलाई रूह वा आत्मा सम्झेर बसेका छौ? रुहानी बाबाले हामी रुहानी बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, आफूलाई आत्मा सम्झेर बसेका छौ? किनकि बाबाले जान्नुहुन्छ यो धेरै कठिन छ, यसमा नै मेहनत छ। किन घरिघरि बाबाले सोध्नुहुन्छ? यसमा नै मेहनत छ। देह अभिमानमा आउने बानी परेको छ, त आत्मा अभिमानी बन्नमा थोरै मेहनत लाग्छ, कठिन लाग्छ। जो आत्मा अभिमानी भएर बसेका छन् उनीहरूलाई नै महावीर भनिन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नेहरूलाई नै महावीर भनिन्छ। सदैव स्वयंसँग सोध्ने गर, म आत्मा अभिमानी छु? सदैव स्वयंसँग सोध्नुहुन्छ कि म आत्मा अभिमानी छु। यादबाटै महावीर बनिन्छ, अर्थात् परम अर्थात् सुप्रिम बनिन्छ। यादबाट नै महावीर परम सुप्रिम बनिन्छ। जति पनि अरू धर्मका आउँछन् उनीहरू त्यति परम अर्थात् सर्वश्रेष्ठ बन्दैनन्। अरू धर्मका आत्माहरू यति परम अथवा सर्वश्रेष्ठ बन्दैनन्। उनीहरू त आउँछन् पनि ढिलो गरी। तिमी नम्बरवार श्रेष्ठ बन्छौ, सुप्रिम अर्थात् सर्वशक्तिवान वा महावीर। त्यसैले मनभित्र यो खुसी हुनुपर्छ, म आत्मा हुँ। निरन्तर आत्मस्मृतिमा रहने अभ्यास गर्नुपर्छ। हामी सबै आत्माहरूको पिताले हामीलाई पढाउनुहुन्छ। यो पनि बाबाले जान्नुहुन्छ। कसैले आफ्नो चार्ट 25% देखाउँछन्, कसैले 100% देखाउँछन्, कसैले 24 घण्टा, कसैले भन्छन् 24 घण्टामा आधा घण्टा याद रहन्छ। त्यसो भए कति प्रतिशत भयो त? कसैले के भन्नुहुन्छ, 100% याद गर्छु,
कसैले 25%, कसैले 24 घन्टामा आधा घन्टा याद रहन्छ भन्नुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ त्यसो भए कति प्रतिशत भयो त? आफ्नो धेरै सम्हाल वा ख्याल गर्नु छ। बिस्तारै बिस्तारै महावीर बन्नु छ। पुरुषार्थ गर्दै गर्दै यादको चाट बढाउँदै बढाउँदै महावीर बन्नु छ। तुरुन्तै बन्न सकिँदैन, यसमा मेहनत छ। ती जो ब्रह्मज्ञानी छन्, तत्त्वज्ञानी छन्, यस्तो नसम्झ। उनीहरू कसैले आफूलाई आत्मा सम्झन्छन्। जो तत्त्वज्ञानी, ब्रह्मज्ञानी, सन्त, महात्माहरू हुनुहुन्छ त उनीहरूले आफूलाई आत्मा सम्झन्छन्। यस्तो नसम्झ भन्दै हुनुहुन्छ बाबा। उनीहरूले त ब्रह्म घरलाई परमात्मा सम्झन्छन् र स्वयंलाई भन्छन् अहम ब्रह्मास्मि। घरसँग कहाँ योग लगाइन्छ र? अहिले तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झन्छौ। आफ्नो यो चार्ट हेर्नु छ। 24 घन्टामा हामीले कति समय आफूलाई आत्मा सम्झन्छौँ? आफ्नो चार्ट चेक गरिरहनु छ। 24 घन्टामा कति समय मैले आफूलाई आत्मा सम्झन्छु? अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सेवामा छौँ। अनगर्डली सर्भिस। यही सबैलाई बताउनु छ। बाबा केवल भन्नुहुन्छ मनमना भव, अर्थात् आफूलाई आत्मा सम्झेर मलाई याद गर। हामी सबै ईश्वरीय सेवामा छौँ। गडली सर्भिसमा उपस्थित छौँ। त बाबाले सबै सेवाधारीहरूलाई, बच्चाहरूलाई भन्नुहुन्छ मनमना भव। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यो हो तिम्रो सेवा। जति तिमीले सेवा गर्छौ त्यति फल पनि मिल्छ। यो कुरा राम्ररी बुझ्नुपर्छ। राम्रा राम्रा महारथी बच्चाहरूले पनि यी कुरालाई राम्ररी बुझ्दैनन्। यसैमा धेरै मेहनत छ। मेहनत बिना फल कहाँ मिल्न सक्छ र? मेहनत नगरी आजसम्म कसैलाई पनि केही पनि मिलेको छैन। केही पनि चिज प्राप्ति गर्नको लागि मेहनत अवश्य गर्नुपर्छ। त मेहनत गर्नु छ आत्मा अभिमानी बन्नमा। तब नै मेहनतको फल मिठो मिल्छ, उच्च पद सतयुगमा मिल्छ। बाबाले देख्नुहुन्छ कतिले चार्ट बनाएर पठाउँछन्, कतिले त चार्ट लेख्न पनि भ्याउँदैनन्। ज्ञानको अहङ्कार हुन्छ। यादमा बस्ने मेहनत गर्दैनन्। बच्चाहरूमा ज्ञानको अहङ्कार हुन्छ। ज्ञानको उल्टो नसा चढेको हुन्छ। बाबा भन्दै हुनुहुन्छ चार्ट लेख्न पनि भ्याउँदैनन्, यादमा बस्ने मेहनत गर्न पनि भ्याउँदैनन्। बाबाले सम्झाउनुहुन्छ मूल कुरा हो नै यादको। अब मुख्य कुरा नै गर्न नभ्याएपछि अरू गरेर त भएन। आफैमाथि नजर राख्नुपर्छ, मेरो चार्ट कस्तो छ। यो टिपोट गर्नु छ। कतिले भन्छन् चार्ट लेख्ने फुर्सद हुँदैन। मूल कुरा बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मुख्य हो नै आत्मा अभिमानी बन्ने कुरा, बाबालाई याद गर्ने कुरा। यहाँ जति समय बस्छौ बीचबीचमा आफ्नो दिलसँग सोध, म कति समय यादमा बसेँ। यहाँ बस्दा तिमी यादमा नै रहनुपर्छ र चक्र घुमाए पनि फरक पर्दैन। बाबाको यादमा बस्ने, सुदर्शन चक्र घुमाउने। म बाबाको पासमा अवश्य जानु छ। पवित्र सतोप्रधान बनेर जानु छ। यो कुरा राम्रोसँग बुझ्नु छ। कतिले त तुरुन्तै बिर्सन्छन्। आफ्नो सच्चा सच्चा चार्ट बताउँदैनन्। यस्ता धेरै महारथी छन्, सत्य त कहिल्यै बताउँदैनन्। महारथी छन् तर सत्य कहिल्यै बताउँदैनन्।
यस्ता पनि बच्चाहरू छन्। आधा कल्प झुठो दुनियाँ चलेको हुनाले भित्र झुठो नै जमेको छ। सत्य बाबाका सच्चा बच्चाहरूले पनि दुनियाँको प्रभाव संस्कारको बस भएर आधा कल्प झुठो दुनियाँ चलेको त भित्र झुठो नै जमेको छ। जसकारण बाबासँग पनि झुठो बोलिरहन्छन्। त्यसमा पनि जो साधारण छन् उनीहरूले तुरुन्तै चाट लेख्छन्। जो महारथी छन्, ठुला छन्, नाम कहलाएका बाबा भन्दै हुनुहुन्छ, उनीहरूलाई फुर्सद हुँदैन, झुठो लेख्छन्। बाबा भन्नुहुन्छ, तिमी पाप भस्म गरेर पावन बन्छौ यादको यात्राबाट। यसले यादको यात्रा नै मुख्य हो। केवल ज्ञानबाट त पावन बनिँदैन, बाँकी फाइदा के? पुकार्छौ पनि पावन बन्नको लागि। द्वापरबाट बोलाएको पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्, त यादबाट पावन बन्छौँ। त मुख्य कुरा नै छुट्यो भने अरू त के फाइदा भयो र? त्यसको लागि याद चाहिन्छ। हरेकले सच्चाइसँग आफ्नो चाट बताउनुपर्छ। यहाँ तिमी पौने घन्टा बस्यौ भने हेर्नुपर्छ, पौने घन्टामा म कति समय आफूलाई आत्मा सम्झेर बाबाको यादमा थिएँ। कतिलाई त सत्य बताउन लाज लाग्छ, बाबालाई सत्य बताउँदैनन्। उनीहरूले समाचार दिन्छन्, यो सेवा गरेँ, यतिलाई सम्झाएँ, यसो गरेँ, तर यादको यात्राको चाट लेख्दैनन्। सेवा यो गरेँ, त्यो गरेँ, यस्तो भयो सबै लेख्छन्, तर यादको चाट लेख्दैनन्। चाट लेख्नलाई कति बच्चाहरूलाई बाबा भन्दै हुनुहुन्छ लाज लाग्छ। बाबा भन्नुहुन्छ, यादको यात्रामा नरहने हुनाले नै कसैलाई तिम्रो तीर लाग्दैन। यादको यात्रामा नरहेको कारण नै ज्ञान सुनाउँदा तीर लाग्दैन। ज्ञान तरबारमा धार लाग्दैन। ज्ञान त सुनाउँछन्, तर योगको तीर लाग्न यसमा धेरै मुस्किल छ। ज्ञान र योग सँगसँगै, त ज्ञान सुनाउनुको साथमा योगको प्रभाव पनि आत्माहरूमा पार्नु छ। बाबाले त भन्नुहुन्छ, पौने घन्टामा 5 मिनट पनि यादको यात्रामा बस्दैनन्। कसरी आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने भन्ने पनि जान्दै जानेका छैनन्। कतिले त भन्छन्, म निरन्तर यादमा रहन्छु। बाबा भन्नुहुन्छ, यो अवस्था अहिले हुन सक्दैन। निरन्तर बाबाको याद बुद्धिमा रहिरहोस्, आइरहोस्, त्यो अवस्था अन्तिम समयमा हुन्छ। कर्मातीत अवस्था हुँदै गएपछि हुन्छ, अहिले हुन सक्दैन। यदि निरन्तर याद गर्ने हो भने त कर्मातीत अवस्था आउनेछ, ज्ञानको पराकाष्ठा हुन्छ। कसैलाई अलिकति मात्रै सम्झाए पनि धेरै तीर लाग्छ। निरन्तर बाबाको याद भएपछि कर्मातीत अवस्था हुन्छ, ज्ञानको पराकाष्ठा हुन्छ। कसैलाई अलिकति मात्रै पनि सम्झाउँछौँ भने धेरै तीर लाग्छ। मेहनत छ नि, विश्वको मालिक कोही यत्तिकै कहाँ बन्छन् र? मेहनत छ नि त्यसमा, त विश्वको मालिक बिना मेहनत कोही कहाँ बन्छन् र? मायाले तिम्रो बुद्धिको योग कहाँबाट कहाँ लैजान्छ। मित्र सम्बन्धी आदि याद आइरहन्छ। कसैलाई बेलायत जानु छ भने सबै मित्र सम्बन्धी, स्टिमर, हवाई जहाज आदि सबै याद आइरहन्छ। बेलायत जाने जुन यथार्थ इच्छा छ त्यसैले आकर्षित गर्दछ। बुद्धिको योग बिल्कुलै टुट्छ। अरू कतैतिर बुद्धि नजाओस्, यो धेरै मेहनतको कुरा हो। त मायाले बुद्धिको योगलाई कहाँ कहाँ पुर्याइदिन्छ। बाबासँग जुटाउनु पर्ने, यादको यात्राको लागि मेहनत गर्नुपर्ने, तर बुद्धि भट्किन्छ। मित्र सम्बन्धीको याद आइरहन्छ। बाबा उदाहरण दिँदै हुनुहुन्छ, बेलायत जानु छ भने सबै मित्र सम्बन्धी
को छन् बेलायतमा, स्टिमर, हवाई जहाज सबै याद आउँछ। त्यो इच्छाले, कहीँ जाने इच्छाले आत्मालाई आकर्षित गरिरहन्छ। बाबासँग योग टुटेको हुन्छ त अरू कतैतिर बुद्धि नलागोस्, बाबामा मात्रै बुद्धि लागोस्, यसमा धेरै मेहनत गर्नुपर्दछ। केवल एक बाबाको मात्र याद रहोस्, यो देह पनि याद नआओस्। अन्त्यमा तिम्रो यो अवस्था हुन्छ। शरीरको पनि याद नआओस्। सम्बन्धी, परिवार, सम्पत्ति त छोडौँ, शरीर पनि भुलियोस्, देह पनि भुलियोस्। बस आत्मा अभिमानी अनि बाबा परमात्मा अभिमानी। यो देहको भान टुटोस्। यो स्थिति अन्त्यमा हुन्छ। दिन प्रतिदिन जति यादको यात्रालाई बढाउँदै जान्छौ, त्यति यसमा तिम्रै कल्याण छ। जति यादमा रहन्छौ, त्यति तिम्रो कमाइ हुन्छ। यदि शरीर छुट्यो भने त फेरि त्यो कमाइ गर्न सक्दैनौ। कमाइ गर्ने अहिले नै हो। त पुरुषार्थ गर्दा गर्दा शरीर छुट्यो भने फेरि नयाँ कमाइ गर्ने समय रहँदैन। गएर सानो बच्चा बन्छौ अनि के कमाइ गर्न सक्छौ? शरीर छुट्यो, गएर सानो बच्चा बन्यो। सानो बच्चाले केही पुरुषार्थ गर्न सक्दैन। ठुलो भइन्जेल पुरुषार्थ गर्ने समय नै समाप्त भइसक्छ। त्यसैले जे गर्नु छ अहिले नै यही शरीरबाट नै गर्नु छ। जान त आत्माले संस्कार लिएर जान्छ, तर टिचर त चाहियो नि। यो जन्मको जुन ज्ञानको संस्कार छ, त्यो संस्कार आत्माले लिएर जान्छ अर्को जन्ममा। तर टिचर त चाहियो नि, जसले फेरि स्मृति दिलाउँछन्। बाबाले पनि स्मृति दिलाउनुहुन्छ नि। बाबालाई याद गर। बाबाको यादबाटै पावन बन्छौ। यो तिमी सिवाय अरू कसैलाई पनि थाहा छैन। बाबाको यादबाट नै पावन बन्न सकिन्छ। यो बाबाको बच्चा बाहेक अरू कसैलाई थाहा छैन। उनीहरूले त गङ्गा स्नानलाई नै श्रेष्ठ मान्छन्, त्यसैले गङ्गा स्नान नै गरिरहन्छन्। बाबा त यी सबै कुरामा अनुभवी छन् नि। यिनले त धेरै गुरु बनाएका छन्। उनीहरू पानीले स्नान गर्न जान्छन्। यहाँ तिम्रो स्नान हुन्छ यादको यात्राबाट। गङ्गा स्नान गर्छन्, पानीले स्नान गर्छन्, त यहाँ हाम्रो स्नान हुन्छ, आत्मा प्योर बन्छ बाबाको यादको यात्राबाट। बाबाको यादको यात्रा बिना तिम्रो आत्मा पावन बन्न सक्दैन। यसको नाम नै हो योग, अर्थात् यादको यात्रा। ज्ञानलाई स्नान नसम्झनु। ज्ञानलाई स्नान नसम्झनु। यो योगको स्नान हो। ज्ञान त पढाइ हो। योगको स्नान हो जसबाट पाप काटिन्छ। स्नान गरेपछि मैला जान्छ। योगको स्नान गरेपछि आत्माको मैला काटिन्छ। ज्ञान र योग दुई चिज हुन्। यादबाटै जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बाबा भन्नुहुन्छ, यो यादको यात्राबाटै तिमी पावन बनेर सतोप्रधान बन्छौ। बाबाले त धेरै राम्ररी सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, यी कुरालाई राम्रोसँग बुझ। यो नबिर्स। यादको यात्राबाटै जन्म जन्मान्तरको पाप काटिन्छ। बाँकी ज्ञान त हो कमाइ। याद र पढाइ दुई अलग अलग कुरा हुन्। याद अनि पढाइ दुई अलग अलग कुरा हुन्। ज्ञान र विज्ञान। ज्ञान अर्थात् पढाइ, विज्ञान अर्थात् योग अथवा याद। कुनलाई उच्च मान्छौ? ज्ञान वा योग? ज्ञान अर्थात् पढाइ, विज्ञान अर्थात् योग अथवा बाबाको याद। त कुनलाई उच्च मान्छौ? ज्ञान ठुलो कि योग? यादको यात्रा धेरै महान छ। यादको यात्रा धेरै महान छ। यसैमा मेहनत छ। स्वर्गमा त सबै जान्छन्। सतयुग हो स्वर्ग, त्रेता हो सेमी स्वर्ग। त्यहाँ त यो पढाइ अनुसार विराजमान हुन्छन्। तर मुख्य हो योगको
कुरा। प्रदर्शनी वा सङ्ग्रहालयमा तिमीले सम्झाउन सक्छौ, योग कहाँ सम्झाउन सक्छौ? ज्ञान सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ, योग कहाँ सम्झाउन सक्छौ? केवल यति भन्छौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। तर ज्ञान त धेरै दिन्छौ। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला यो कुरा बताओ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यो ज्ञान दिनको लागि नै तिमीले यति धेरै चित्र आदि बनाउँछौ। योगको लागि कुनै चित्रको आवश्यकता पर्दैन। चित्र सबै ज्ञान सम्झाउनको लागि चाहिन्छ। योगको लागि आधार हो ज्ञान। जब पुरा ज्ञान हुन्छ तब नै बाबासँग योग लाग्छ। त सबै चित्र आदि जति पनि छन् ज्ञानको लागि बनेका हुन्। योगको लागि कुनै चित्र चाहिँदैन। आफूलाई अनि बाबालाई चिन्नु, जान्नु, निश्चय हुनु, यसबाट नै योग हुन्छ। आफूलाई आत्मा सम्झनाले देहको अहङ्कार बिल्कुलै टुट्छ। ज्ञानको वर्णन गर्नको लागि त अवश्य पनि मुख चाहिन्छ। योगको त एउटै कुरा छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। पढाइमा त देहको आवश्यकता हुन्छ। त योगमा त एउटै कुरा छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यसमा शरीरको आवश्यकता पर्दैन। शरीर बिना कसरी पढ्ने वा पढाउने? बाबा पतित पावन हुनुहुन्छ भने उहाँका साथ त योग लगाउनु पर्छ नि। तर कसैले जानेका छैनन्। बाबा स्वयं आएर सिकाउनुहुन्छ। मनुष्यले मनुष्यलाई कहिल्यै योग सिकाउन सक्दैनन्। बाबाले मात्रै भन्नुहुन्छ, मलाई याद गर। यसलाई भनिन्छ परमात्माको ज्ञान। परमात्मा नै ज्ञानका सागर हुनुहुन्छ। यो पनि धेरै बुझ्नुपर्ने कुरा हो। ज्ञानका सागर परमात्मा आएर आफ्ना बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। सबैलाई यही भन कि बेहदका बाबालाई याद गरौँ। उहाँ बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। उनीहरूले बुझ्दैनन्। नयाँ दुनियाँ स्थापना हुन्छ। त्यसैले भगवानलाई याद गर्नुपर्छ। ध्यानमा नै छैन भने ख्याल गर्ने नै किन? यो पनि तिमीले जानेका छौ। परमपिता परमात्मा शिव भगवान एउटै हुनुहुन्छ। भन्छन् पनि ब्रह्मदेवताय नमः। अनि त्यसपछि भन्छन् शिव परमात्माय नमः। उहाँ बाबा हुनुहुन्छ नै सर्वोच्च। तर उहाँले के भन्नुहुन्छ यो पनि बुझ्दैनन्। सर्वोच्च भगवान आएर हामी आत्माहरूप्रति के डाइरेक्सन दिनुहुन्छ, के भन्नुहुन्छ त्यो पनि अरूलाई थाहा हुँदैन। यदि पत्थरमा हुने भए फेरि नमः कसलाई? अर्थरहित बोलिरहन्छन्। भक्तिमा जे जति गरियो त्यसको कुनै अर्थ निस्किएन। यहाँ त तिमी आवाजभन्दा पर जानु छ, अर्थात् निर्वाण धाम, शान्तिधाम जानु छ। हामीलाई आवाजमा आउनु छैन। आवाजको दुनियाँभन्दा परको दुनियाँ, निर्वाण धाम, वाणीभन्दा परको दुनियाँ, बिल्कुल साइलेन्स, शान्तिको धाममा हामीलाई जानु छ, जहाँबाट हामी आएका थियौँ। शान्तिधाम सुखधाम भनिन्छ। त्यो हो स्वर्गधाम। नर्कलाई धाम भनिँदैन। धाम अर्थात् पवित्र। शब्द धेरै सहज छ। क्राइस्टको धर्म कहिलेसम्म चल्छ? यो पनि उनीहरूलाई केही थाहा छैन। क्राइस्टको धर्म कहिलेदेखि कहिलेसम्म चल्छ यो पनि थाहा छैन। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला संसार स्वर्ग थियो, अर्थात् देवी देवताहरूको राज्य थियो। त्यसैले 2000 वर्ष क्रिस्चियनको राज्य भयो। अनि फेरि देवता धर्म चाहियो नि। मनुष्यको बुद्धिले केही पनि काम गर्दैन।
ड्रामाको रहस्य नजानेका हुनाले कति योजना बनाइरहन्छन्। ड्रामा अनुसार पुरानोको विनाश भएर नयाँ दुनियाँ स्थापना हुँदैछ। यो कुरालाई नजान्नुको कारण, नबुझ्नुको कारण मानिसहरूले कस्तो कस्तो प्लानिङहरू गरिरहेका हुन्छन्। यी कुरा धेरै उमेर भएका वृद्ध माताहरूले बुझ्न सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, बाढीभन्दा पर जानु छ। भन्न त भन्छन् निर्वाण धाम जानुभयो, तर कोही पनि जाँदैनन्। भन्न त भन्छन् निर्वाण धाम जानुभयो, बाढीभन्दा पर जानुभयो, तर गएको कोही पनि हुँदैन। पुनर्जन्म फेरि पनि अवश्य लिन्छन्, फर्केर कोही पनि जान सक्दैन। वानप्रस्थमा जानको लागि गुरुको सङ्गत गर्छन्। धेरै वानप्रस्थ आश्रम छन्, माताहरू पनि धेरै छन्, त्यहाँ पनि तिमीले सेवा गर्न सक्छौ। वानप्रस्थको अर्थ के हो तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमीहरू सबै वानप्रस्थी हौ, सारा दुनियाँ वानप्रस्थी हो। जति पनि मनुष्य मात्र देख्छौ ती सबै वानप्रस्थी हुन्। चाहे शरीर सानो होस्, ठुलो होस्, जवान होस्, बाबा सबैलाई वानप्रस्थी देख्दै हुनुहुन्छ। सबैको अहिले वानप्रस्थी अवस्था छ। सबैका सद्गति दाता एउटै सद्गुरु हुनुहुन्छ। सबैलाई जानु नै छ। जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूले उच्च पद पाउँछन्। यसलाई भनिन्छ नै कयामत, विनाशको समय। कयामतको समयको अर्थ पनि उनीहरूले बुझ्दैनन्। तिमी बच्चाहरूले पनि नम्बरवार बुझ्छौ। लक्ष्य धेरै उच्च छ। सबैले बुझ्नु छ। अब हामी अवश्य घर जानु छ। आत्माहरू बाढीभन्दा पर जानु छ। फेरि पाठ दोहोर्याउनेछौँ। आत्माहरूलाई बाढीको दुनियाँभन्दा परको दुनियाँमा जानु छ। फेरि यो पाठ दोहोरिन्छ हर कल्प। तर बाबालाई याद गर्दा गर्दै गयौ भने उच्च पद पाउनेछौ। याद गर्दा गर्दै शरीर छुट्यो भने पद उच्च मिल्छ। दैवी गुण पनि धारण गर्नु छ। कुनै चोरी आदि फोरी काम गर्नु हुँदैन। दैवी गुण धारण गर्नु छ, देवता बन्नु छ, त सर्व गुणहरूबाट सम्पन्न बन्नु छ। आसुरी अवगुण, चोरी आदि फोहोरी काम गर्नु हुँदैन। तिमी पुण्य आत्मा बन्छौ नै योगबाट, ज्ञानबाट होइन। पुण्य आत्मा बन्ने आधार याद, ज्ञानबाट होइन। आत्मा पवित्र हुनुपर्छ। शान्तिधाममा पवित्र आत्मा नै जान सक्छन्। सबै आत्माहरू त्यहाँ रहन्छन्, अहिले आइरहेका छन्। अब जति पनि बाँकी होलान् ती पनि आइरहन्छन्। तिमी बच्चाहरू यादको यात्रामा धेरै समय रहनु छ। यहाँ तिमीलाई राम्रो मद्दत मिल्छ, एक अर्काको शक्ति मिल्छ नि। तिमी थोरै बच्चाहरूको शक्तिले नै काम गर्छ। ब्राह्मण आत्माहरू थोरै बच्चाहरूको शक्तिले नै बाबाको कार्य सम्पन्न हुन्छ। गोवर्धन पर्वत देखाउँछन् नि औलाले उठाए। तिमी गोप गोपी हौ नि। सतयुगी देवी देवताहरूलाई गोप गोपिनी भनिँदैन। सङ्गम युगमा नै बाबाले गोप गोपिनीको टाइटल दिनुहुन्छ। औला तिमीले दिन्छौ। कलियुगलाई सतयुग वा नर्कलाई स्वर्ग बनाउनको लागि तिमीले एक बाबासँग बुद्धिको योग लगाउँछौ। योगबाटै पवित्र हुनु छ। यी कुरालाई बिर्सनु हुँदैन। योगबाट नै पवित्र हुनु छ। योग नै सबैभन्दा मुख्य सब्जेक्ट हो। योगबाट नै उच्च पदको प्राप्ति हुन्छ। यो कुरालाई बिर्सनु हुँदैन। यो ताकत तिमीलाई कहाँ मिल्छ? बाहिर त आसुरी मनुष्यहरूको सङ्गत हुन्छ।
त्यहाँ यादमा रहन धेरै मुस्किल हुन्छ। त्यहाँ तिमी यति स्थिर रहन सक्दैनौ। सङ्गठन चाहिन्छ नि। यहाँ सबै एक रस भएर सँगसँगै बस्यौ भने मद्दत मिल्छ। यहाँ कामधन्दा आदि केही पनि छैन। बुद्धि कहाँ जान्छ? बाहिर रहँदा धन्दा घर आदिले आकर्षण गरिरहन्छ। यहाँ त केही पनि छँदै छैन। बाहिर रह्यो भने धन्दा घर आदिले आकर्षण गर्छ। त यहाँ त केही पनि छँदै छैन। यहाँको वायुमण्डल राम्रो शुद्ध छ। ड्रामाअनुसार तिमी पनि टाढा पहाडमा आएर बसेका छौ। यादगार पनि सामुन्ने यथार्थ रूपमा खडा छ। माथि स्वर्ग देखाइएको छ, नत्र कहाँ बनाउने। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ आएर बस्दा आफ्नो चेक गर, म बाबाको यादमा रहन्छु। सुदर्शन चक्र घुमाइराख। यहाँ आएर बस्दा बाबाको महावाक्य सुन्दा, बाबाको घरमा आउँदा चेक गर्नु छ कि म बाबाको यादमा बस्छु। बुद्धिमा सुदर्शन चक्र घुमिराखेको छ, चेक गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्नो यादको चार्टमा पुरा नजर राख्नु छ, हेर्नु छ। मैले कति समय बाबाको याद गर्छु। यादको समयमा बुद्धि कहाँ कहाँ भड्किन्छ चेक गर्नु छ। आफैमाथि नजर राख्नु छ कि मैले कति समय बाबालाई याद गर्छु। यादको समयमा बुद्धि कहीँ भड्किन्छ या बाबामा नै एकाग्र हुन्छ, सो चेकिङ गर्नु छ। 2 नम्बर, यो विनाशको समयमा बाँडीभन्दा पर जाने पुरुषार्थ गर्नु छ। बाबाको यादको साथै दैवी गुण पनि अवश्य धारण गर्नु छ। कुनै गन्दा काम चोरी आदि गर्नु छैन। विनाशको समयमा बाँडीभन्दा पर जाने अभ्यास पुरुषार्थ गर्नु छ। बाबाको यादको साथै दैवी गुणहरू पनि अवश्य धारण गर्नु छ। कुनै पनि नराम्रो काम चोरी आदि गर्नु हुँदैन। वरदान, व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट मुक्त, डबल लाइट अव्यक्त फरिस्ता भव। त बाबाले हामीलाई वरदान दिनुभयो, अव्यक्त फरिस्ता बन्नु छ। कसरी बन्ने? अव्यक्त फरिस्ता बन्नु छ भने व्यर्थ बोली जुन कसैलाई पनि राम्रो लाग्दैन, त्यसलाई सदाको लागि समाप्त गरिदेऊ। फरिस्ता बन्नको लागि व्यर्थ मुक्त भन्नुपर्छ। व्यर्थ बोली जुन कसैलाई पनि राम्रो लाग्दैन, त्यसलाई सदाको लागि समाप्त गरौँ। कुरा हुन्छ 2 शब्दको, तर त्यसलाई लम्ब्याएर बोलिरहनु यो पनि व्यर्थ हो। जुन 4 शब्दमा काम हुन सक्छ, त्यो 12-15 शब्दमा नबोला। 4 शब्दमा हुने काम किन लम्ब्याउने, किन 12-15 शब्दमा बोल्ने? कम बोल, बिस्तारै बोल। यो स्लोगन गलामा झुन्ड्याएर राख। कम बोल, बिस्तारै बोल, मिठो बोल। यो स्लोगनलाई गलामा झुन्ड्याएर राख्नु छ, गलाको माला बनाउनु छ। व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट मुक्त बन्यौ भने अव्यक्त फरिस्ता बन्नमा धेरै मद्दत मिल्छ। गुप्त, व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट जब हामी मुक्त बन्छौँ, तब अव्यक्त फरिस्ता बन्न धेरै सजिलो हुन्छ। व्यर्थ मुक्त, डिस्टर्ब गर्ने बोलीबाट मुक्त, अव्यक्त फरिस्ता बन्नु छ। स्लोगन, जसले स्वयंलाई परमात्मा प्यारको पछाडि कुर्बान गर्छन्, सफलता उनको गलाको माला बन्न पुग्छ। जसले स्वयंलाई परमात्मा प्यारको पछाडि कुर्बान गर्छन्। बाबाको प्यारमा जब हामी कुर्बान हुन्छौँ, बलिहार हुन्छौँ, तो आत्मालाई सफलता निश्चित छ। उसको गलाको हार माला बन्न पुग्छ सफलता।
जसको बाबासँग अति प्यार छ, बाबाको प्यारमा स्वयंलाई कुर्बान गरेको छ, उसको सफलता ग्यारेन्टी छ। ओम शान्ति।